नमस्कार अनि हार्दिक स्वागत छ मध्य नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजन हेरेर बस्ने सम्पूर्ण तमाम दर्शक अनि श्रोतालाई स्वागत गर्दछु। म नवराज अधिकारी। विशेष गरी आजको यो अङ्कमा हामी समसामयिक विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी जोड्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ तरुण दल केन्द्रीय विभागका सचिव एवं नेपाली काङ्ग्रेस महासङ्घको सदस्य, युवा नेता तथा उद्यमी श्याम प्रसाद श्रेष्ठ हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई तपाईँमाझ जोड्दैछौँ। सरलाई स्वागत छ कार्यक्रममा। देवचुली टेलिभिजनलाई धन्यवाद छ। आराम हुनुहुन्छ? ठिकै छ। विशेष गरी अहिले पछिल्लो समय राजनैतिक माहौल तातिरहेकै छ, कुन रूपमा लिनुभएको छ यसलाई? होइन, यो राजनीतिक माहौल तात्नु स्वाभाविकै छ। हजुर। जुन राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीज्यूले हजुर यो प्रतिनिधि सभालाई खारेज गरेर देशलाई एउटा चाहिँ कालो सूचीमा अथवा देशलाई चाहिँ एउटा गतिशीलमा होइन, तपाईको चाहिँ देशलाई चाहिँ एउटा अन्धकारमा लानको निम्ति गरेको यो खेलको विरोधमा नेपाली काङ्ग्रेसले सडक अथवा सदन तताउने जमर्को राखेको। विशेष यो काङ्ग्रेसको सिट अहिले सीमित जस्तो छ, ठुलो रूपमै छ। उति एमालेतिर माओवादीतिरका ती पार्टीहरू छुट्दै गर्दा त चुनावी माहौलमै आउँदा काङ्ग्रेसलाई फाइदा हुन्थ्यो होला। यो पछिल्लो समय यो नेपालभरि देशव्यापी रूपमा यो विरुद्ध र्यालीहरू आन्दोलनहरू भइरहेको छ, यसको के आवश्यकता थियो र? हेर्नुहोस्, नेपालको 3 करोड जनताले गराएको संविधान, धेरै वर्षपछि लेखिएको संविधानलाई जुन राष्ट्रपतिले र सम्माननीय प्रधानमन्त्रीज्यूले कुण्ठित गराउँदै हुनुहुन्छ, हामीले पहिला यो कुराहरू बुझ्नु जरुरी छ। कुण्ठित गराउँदै हुनुहुन्छ भने हामीले पहिला चाहिँ देश, राष्ट्र र संविधान रहेमा त हामी बल्ल चाहिँ यो देशको नागरिक हौँ भनेर भन्न पाउँछौँ। हामी चाहिँ चुनावमा जान डराएको होइन, हामीले यो सिस्टमको विरोध गरेको। हामी सिस्टमको विरोध गरेको, हामी चुनावमा जानको निम्ति डराएर हामीले चाहिँ यो चाहिँ तपाईँको आन्दोलन गरेको होइन। विशेष गरी जुन हामीले सिस्टमकै कुराकानी गरिरहेका हुन्छौँ, काङ्ग्रेसको सिस्टम, वैधानिकता, भातृ सङ्गठन सुरुवाती दिनमा एकदमै मजबुत तरिकाले भएको, तर पछिल्लो समय युवावर्ग अन्य रूपबाट अलिकति लुलो हुँदै आएको पो हो कि भन्ने किसिमका कुराहरू पनि बाहिर आइरहेका छन्। यो विषयमा के भन्नुहुन्छ? हेर्नुहोस्, नेपाली काङ्ग्रेस यस्तो पार्टी हो, 2007 सालदेखि 17 साल, 36 साल, 46 साल, 62-63 को आन्दोलनमा यो देशलाई एउटा समृद्धिमा लानको निम्ति हेर्नुहोस् नेपाली काङ्ग्रेसको ठुलो देन छ। हामी चाहिँ तपाईको चाहिँ यो चाहिँ हामीकोमा देशमा चाहिँ देशै चलाउन शक्तिहरू, देशैलाई चाहिँ समृद्धि बनाउने चाहिँ कार्यकर्ताहरू हामीसँग छन्। हामी यो चुनावमा जान डराएर हामी चाहिँ चुनावबाट पन्छिन खोजेको होइन, तर हामीले देशको जुन दुःख गरेर ल्याएको संविधानलाई, प्रतिनिधि सभालाई यो चाहिँ गलत भयो, यो चाहिँ तानाशाही र अधिनायकवाद लाद्नुभयो राष्ट्रपतिले र सम्माननीय प्रधानमन्त्रीज्यूले। यसको विरोध मात्रै हामीले गरेको, हामी त्यस्तो लुडो लाङ्गडा त्यस्तो भएको छैनौँ। हाम्रो यो विशाल पार्टी हो, यो विशाल पार्टीले चाहँदा फेरि पनि ठुलो आन्दोलन गरेर हामीले उहाँलाई चाहिँ संसदबाट चाहिँ अथवा प्रधानमन्त्रीबाट चाहिँ हटाउन सक्ने हामीसँग नेपाली काङ्ग्रेसको क्षमता छ। हिजो राणासँग डराएन, राजासँग डराएन भने नेपाली काङ्ग्रेस पार्टी यो जुन अहिले चाहिँ पहिला जुटे पछि अहिले फुटे, यो फुट्ने पार्टीसँग हामी चाहिँ डराएका छैनौँ। विशेष गरी हजुर आफै स्वयं तरुण दलको सचिव पनि हुनुहुन्छ र पछिल्लो समय तरुण दलकै कार्यक्रममा पनि युवावर्गको उपस्थिति अलिकति कम भएको हो कि भन्ने खालको जनगुनासो पनि छ। यो भन्नुको तात्पर्य के छ भने, क्लियर रूपमा सिधा रूपमा तपाईँलाई भन्दा काङ्ग्रेसतर्फ युवावर्गको आकर्षण अलिकति कम भएको हो कि भन्ने खालको प्रश्नहरू उठेका छन्।
यो विषयमा के भन्नुहुन्छ? यसो हो, हाम्रो तरुण दलले युवा भनेको नि पहिला नेपाली काङ्ग्रेसमा तरुण दललाई लिइन्छ। हजुर। अब चाहिँ तपाईँको विद्यार्थी लाइफमा चाहिँ तपाईँको चाहिँ नेभी सङ्घलाई ल्याइन्छ। हजुर। नेभी सङ्घले स्कुल र चाहिँ कलेजहरूमा चाहिँ तपाईँको आएर चाहिँ सङ्गठन गर्छ। तरुणहरू भनेको चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ खम्बा बनेर आफ्नो चाहिँ कार्यक्रमहरू अगाडि बढाउँछ। अनि अहिले 2/3 सरकारलाई खबरदारी गर्नको लागि तरुणहरू चाहिँ हरेक 77 जिल्लामा पछि परेको छैन। र हाम्रो एउटै कुरा के हो भने नेपाली काङ्ग्रेसको र तरुण विभागको के हो भने चारतारे झन्डा बोकाएर जय नेपालको नारा मात्र दिने हाम्रो उद्देश्य छैन। हाम्रो युवाहरूलाई उद्यमशील पनि बन। देशमा तिमीहरूले चारतारे झन्डा फरफराउँदै हिँडेर पनि मात्रै हुँदैन। किन? घरमा बालबच्चा छन्, घरमा छोराछोरी छन्, श्रीमती छ। श्रीमतीले चाहिँ ए बाबा आज चाहिँ 1 किलो मासु ल्याइदिनुहोस् न भनेर भन्दा त्यो श्रीमतीलाई 1 किलो मासु लान नसक्ने अनि आफ्नो छोराछोरीको फिस समयमा दिन नसक्ने त्यस्तो नेपाली काङ्ग्रेसले आफ्नो कार्यकर्ताहरूलाई बनाउन चाहन्न। हामीले पार्टीको सङ्गठन पनि गर, तिम्रो उद्यमशील पनि बन भनेर भन्दा हाम्रो कार्यकर्ताहरू क्षुद्र नभइकन, हाम्रो युवाहरू, हाम्रो तरुणहरू क्षुद्र नभइकन अगाडि नबढेको हुँदाखेरि तपाईँले अलिक कमजोर मात्रै देख्नु भएको। ठिक छ हजुर। अब नेपाली काङ्ग्रेसको युवा नेता पनि हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ र विडम्बना के छ भने नेपाल राष्ट्र सबै कुरा प्रकृति अन्य कुराले भरिपूर्ण भए तापनि युवाहरू कृषि प्रधान देश भए तापनि युवाहरू वैदेशिक रोजगारमा जानु परिरहेको अवस्था छ। अहिले जनगणना गर्ने हो भने युवाहरू सबै विदेशमा छन्, बालक र वृद्धाहरू र युवा एकदम कमै मात्र नेपालमा भेटिन्छ। यो अवस्था छ। वैदेशिक रोजगारतिर दौडिरहेकालाई नेपालमै राख्न चाहिँ कस्ता किसिमका कार्य गरिदिए हुन्थ्यो जस्तो लाग्छ आज हजुरकै पार्टीगत रूपबाट सरकारले त यो चुनाव कसरी जित्यो, कसरी 2/3 बहुमत प्राप्त गर्यो भन्ने कुराहरू तपाईँलाई थाहा छँदैछ। चुनाव आउन थाल्यो, कम्युनिस्टहरूको व्यवहार एउटा हुन्छ, बोली एउटा हुन्छ, नीति एउटा हुन्छ, तर चुनाव जितिसकेपछि गरिब जनताहरूको माझमा उहाँहरू चाहिँ नीति र नियमको नीति बनाएका कुराहरूलाई सबै भङ्ग गराएर हिजो चुनाव लड्नुभन्दा अगाडि चाहिँ नेकपा भनौँ, अहिले पहिला चाहिँ एमाले भनिन्थ्यो भने अहिले नेकपा भनिन्छ। नेकपाको स्वयं प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू आज देशको एउटा बलियो कुर्सीमा उहाँ रहनु भएको छ र देशको उहाँ समग्रमा भन्यो भने देशको एउटा माउ नै उहाँ हो भने उहाँले के भन्नुभएको थियो चुनावभन्दा अगाडि, यो देशको 3 करोड जनतालाई पैसा भएन, मेरो खोल्टिया पैसा छैन भनेर भन्न त्यो दिन दिन्न। अनि डाँडा डाँडामा मैले चाहिँ रेलको लिक बिछाएर म रेल गुदाइदिन्छु, घर घरमा ग्यास दिन्छु, अनि सरर लाएर नदीमा चाहिँ पानी जात गुडाइदिन्छु, अनि नेपालको झन्डा फरफराउँदै पानी जात गुडाइदिन्छु भन्नेको आज प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो भन्नुभएको थियो। उहाँलाई कहिले पनि भएन देशमा, हाम्रो देशमा हामीले चाहिँ यी हाम्रा गरिब जनताहरूलाई विदेशमा जान दिन हुँदैन, हामीले उहाँहरूलाई चाहिँ रोक्नुपर्छ। त्यो रोक्नको निम्ति त हामीले पहिला यो देशमा चाहिँ एउटा उद्योग अथवा उद्योगीहरूलाई, व्यापारीहरूलाई प्राथमिकता दिएर यी युवाहरूलाई यहाँ रोजगार दिनुहोस् है भनेर एउटा चाहिँ त्यस्तो खालको नीति नियम अथवा चाहिँ काम गर्ने सहज रूपमा चाहिँ काम गर्ने एउटा वातावरण मिलाउनु पर्ने थियो। आज त्यो मिलाइदिनु भएन। होइन अहिले यस्तो अहिले पछिल्लो समय तल बस्नेहरूले के पनि भन्छ भने सत्तामा हुँदा एउटालाई गाली गर्न सहज छ, काम गर्न अप्ठ्यारो छ, काङ्ग्रेसले कुरा अहिले काट्छ, तर काङ्ग्रेसको बेलामा पनि भएका उद्योगहरू पनि बन्द भयो भन्ने खालको गुनासो पनि आउँछन्। यो विषयमा के भन्नुहुन्छ? हेर्नुहोस्, काङ्ग्रेसमा सबै कुराहरू चाहिँ 100% ठिक छ भनेर मैले पनि भन्दिनँ होला, कहीँ कतै त्रुटिजनक कामहरू पनि भयो होला, तर हामीले के भन्छौँ भने वामपन्थीले जस्तो कार्यकर्तालाई एउटा चाहिँ भन्ने जनतालाई तर गर्ने अर्को कुरा हामीले गर्दैनौँ। काङ्ग्रेसले के गर्छ भने पहिला
नेपालको व्यवसायलाई नेपालको व्यापारीहरूलाई काम गरेर खाने एउटा सहज रूपमा चाहिँ काम गर्ने एउटा वातावरण मिलाइदिन्छ। त्यति टाइट गरेर लाँदैन। तपाईको त अहिले आएर चाहिँ हेर्नुस् न, अहिले तपाईले चाहिँ अहिले हेर्नुस् न, यो सरकार 2 तिहाईको सरकार हो नि, उहाँहरूलाई चाहिँ नीति नियम र कानुन अथवा विधान गराउन कसैले छेक्या छैन नि त। उहाँलाई काम गर्नुस् भनेर चाहिँ हामीले सदनमा पनि त्यस्तो नराम्रो जवाफहरू उहाँहरूलाई दिएको छैनौँ। हामीले सडकमा चाहिँ तपाईको आन्दोलन गरेका छैनौँ, टायर बालेका छैनौँ, जुलुस गरेका छैनौँ। त्यो भनेको त उहाँहरूलाई सहज रूपमा चाहिँ तपाईहरूले चाहिँ यो गरिब देशलाई एउटा चाहिँ समृद्धि बनाउनुहोस्, यो गरिब देशलाई चाहिँ एउटा चाहिँ गरिब नागरिकहरूलाई तपाईले चाहिँ विदेशमा चाहिँ कुल्ली काम गर्न नपठाइदिनुहोस् भनेर हामीले भन्यो भने हामीले त्यो गरिरहेछौँ नि त। त्यो कुरा त चाहिँ 2 तिहाईको सरकारले बुझ्नु पर्दैन। ठिक छ। विशेष गरी अहिले धेरै जनताको मनमा भएको एउटा गुनासो के छ भने हामीले सबैलाई पालो दियौँ, कसैले पनि राष्ट्रको हितमा चाहे जति गर्न सकेन भन्ने खालको जनताको गुनासो छ। अब तपाईँको विचारमा चाहिँ अब आउने दिन, अब आउने समयमा चाहिँ यो राष्ट्रको विकास र समृद्धिको लागि त्यस्तो राम्रो मार्गनिर्देश गर्न सक्ने कुन चाहिँ दल, कुन चाहिँ राजनैतिक पार्टी आउन सक्ला त? हेर्नुस्, पार्टी दल त सबै आए। हेर्नुस्, तपाईको माओवादी पार्टीले भनौँ कि अहिलेको नेकपाको लिडरै भनौँ हाम्रो प्रचण्डज्यू, उहाँले 10 वर्ष चाहिँ क्रान्ति गर्नुभयो, देशमा 17,000 मान्छेलाई पनि मार्नुभयो। त्यति बेला नेपालको सबभन्दा ठुलो पार्टी यही जनताले बनाएको होइन? उहाँले जनमत त पाउनु भएको नि, यो त हामीले स्वीकार्न पर्छ नि। जनताले मत दिएर माओवादी पार्टीलाई विश्वास गरेर जनमतबाट उहाँहरू निर्वाचित भएर ठुलो देशको पार्टी बनेकै हो नि त। र अहिले त्यति ठुल्ठुलो पार्टी, त्यति तपाईको चाहिँ ठुलो योजना लिएर गएको पार्टीहरू आज कांग्रेससँग डराएर तर्सिएर अनि उहाँहरू चाहिँ हामी मिल्नुपर्छ, जुट्नुपर्छ, फुट्नुहुन्न भनेर जाँदा खै के भयो त? हजुरले नै भन्नुहोस् न, के भयो त? आज देशमा के भइरहेछ? मभन्दा बुद्धिमानी, मभन्दा चलाक तपाईँ पत्रकारै हुनुहुन्छ त, सबै कुरा तपाईँलाई थाहा छ। त्योभन्दा पनि अब ठाउँमा पुगेपछि गर्न सकेनन् कुनैले, त्यो वातावरण भएन भन्ने खालको कुराहरू पनि आउँछ। त्यो वातावरण काङ्ग्रेसले पनि सहजता नगराएको पो हो कि? नै, काङ्ग्रेसले सहजता किन गराएन? मैले तपाईँलाई योभन्दा अगाडि फेरि म फर्किन चाहेँ अघिकै कुरामा। कसरी गराएन? हामीले सडकमा चाहिँ हामीले नारा जुलुस गऱ्यौँ कि, टायर बाल्यौँ कि, अभद्र व्यवहार गऱ्यौँ कि, अब सदनमा गएर चाहिँ हामीले चाहिँ सदन अवरुद्ध गरायौँ कि? त्यो त गरेनौँ नि त। हामीले त सहज रूपमा तपाईँहरूले यो देशको जनताले तपाईँहरूलाई मान्यता दिएको हो, 2 तिहाईको सरकार तपाईँहरू हुनुहुन्छ, देशलाई एउटा समृद्धिमा पुर्याउनुहोस्, देशलाई सुखी नेपाल बनाउनुहोस् र चाहिँ गरिब जनताले चाहिँ देशमै रोजगार पाओस् भनेर हामीले चाहिँ सोचेकै त हो नि। विशेष गरी अहिलेकै समयमा काङ्ग्रेसले चाहिँ अब विरोध गरिरहेको छ। देशव्यापी रूपमा नेपालका विभिन्न ठाउँहरूमा चाहिँ आन्दोलन भइराखेका छन्, विरोध र्याली भइराखेका छन्। त्योभन्दा ठुलो रूपमा चाहिँ जनताहरूले राजा आऊ देश बचाऊ भन्ने खालका पनि नाराबाजी पनि भइरहेका छन्। के जनताले राजनीतिक दलहरूप्रति जुन आशाको दियो बालेका थिए, त्यो आशाको दियो निभेर नै राजाप्रति आस्था राख्न सुरु गर्न थालेका हुन् कि कसरी लिनुहुन्छ यो विषयलाई? होइन, यसमा 2टा कुरा छ। हेर्नुहोस्, हजुर, दलहरूसँग अगाएर हिजो काङ्ग्रेसलाई पनि भोट हाले। काङ्ग्रेसलाई त 7 सालदेखि हेर्नुहोस् त 62-63 सम्म त भोट त हाल्यो नि त। काङ्ग्रेस पनि एउटा चाहिँ यो देशको एउटा नेतृत्व लिएकै पार्टी हो नि त। त्यसपछि आएर चाहिँ एमालेलाई पनि हाले, अनि त्यसपछि आएर चाहिँ 10 वर्ष क्रान्ति गरेको माओवादीलाई पनि हाले। जनताले त सबैलाई चाहिँ हेरे नि त, राजालाई पनि हेरे, राणालाई पनि हेरे। त्यसपछि अहिले के हो भने केही मात्र जनताहरूले यो पार्टीभन्दा राजा ठिक हो कि, ठिक छ कि, कहीँबाट हामीले विकल्प पाएन, देशले यसलाई एउटा देशलाई एउटा विकल्प दिने हो कि
भनेर केही झुम्महरू राजासँग पनि प्रभावित भएको जस्तो मलाई लाग्छ। हेर्नुहोस् भनेपछि अबको दिन चाहिँ कस्तो देख्नुहुन्छ त तपाईँले? हेर्नुहोस् कस्तो दिन भन्नाले राजा आउने नआउने कुरामा यो कुरा जोड्दैछु। राजा आउने नआउने, देशमा राजा आउने नआउने कुराहरू तपाईँले सोध्दै हुनुहुन्छ मलाई। हजुर हेर्नुहोस् देशमा राजा आउने कुरा मैले त्यति सम्भावित देख्दिनँ। जुन केपी ओलीजीले, जुन सम्माननीय प्रधानमन्त्रीजीले जुन अहिले देशमा लगाएको जुन तपाईँको यो जुन अहिले लगाउनु भएको छ उहाँले यो संसद विघटनको कुरा होइन लगाइराख्नु भएको छ। यसले के देखिन्छ भने कति बेला सबै नेताहरू बिक्ने हो कि देशै कता चाहिँ कु हुने हो कि सैनिकमा जाने हो कि अथवा चाहिँ हाम्रो त नेपाल गरिब देश पश्चिमका देशहरूबाट नजिकी हाम्रो चाहिँ छिमेकी देशहरूबाट पनि हामी डराउनुपर्छ। यहाँ भएका राम्रा चिजहरू किनेर अब नेपाललाई नै उनीहरूको आफ्नो देशमा गाड्ने पो हुन् कि भन्ने डर भयो होइन। कतिपय हाम्रा चाहिँ नेपाल प्रेमीहरू, राष्ट्रप्रेमीहरू, देशभक्तहरू, देशप्रेमीहरू उहाँलाई त्यो डरले अहिले राजासँग नाराजुलिसमा हिँडेको। तर राजा आउने सम्भावना धेरै कम छ भनेर तपाईले भन्नुहुन्छ। ठिक छ, विशेष गरी तपाईँ राजनैतिक क्षेत्रमा पनि अहिले पछिल्लो समय एक्टिभ हुनुहुन्छ। सुरुवाती दिनदेखि तपाईँ आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट कार्य गर्दै पनि आउनु भएको छ। र अब पछिल्लो समय निर्वाचनकै कुराहरू, अन्य कुरा आयो भने तपाईँको घर चाहिँ एक नम्बरमा, व्यक्तिगत कुरालाई जोड्न चाहे घर चाहिँ एक नम्बरमा, तर 2 नम्बरतिरबाट सदस्यता लिनुभयो भन्ने किसिमका कुरा आछन्। यो कुरामा तपाईँकै कार्यकर्ताहरूमा शङ्कास्पद के भयो भने उहाँले खास के गर्नु खोज्नु भएको त भन्ने एउटा त्यो शङ्काको एउटा घेरा त्यो निस्किएको छ। यो विषयलाई प्रश्न पारिदिनुहोस्, किन यसो गर्नुभयो? यो के हो भने म हिजो यो 2 नम्बर क्षेत्र, अहिलेको 2 नम्बर, हजुर हिजो अहिलेको 2 नम्बर, हिजोको पनि 2 नम्बर थियो। उता 1 नम्बरमा डाक्टर साहब हुनुहुन्थ्यो, हजुर 2 नम्बरमा महेन्द्र ध्वजीजी लगायतका साथीहरू चुनाव लड्दै आउनु भएको थियो। अनि म जब राजनीतिकमा तल्लीन भएर लागेँ, जब चाहिँ मैले राजनीति गर्नुपर्छ, मैले राजनीतिकमा मेरो साथीभाइहरूलाई चाहिँ राजनीतिक जनचेतना जगाउनुपर्छ अथवा हामी एउटै टिम भएर हिँड्नुपर्छ भनेर चाहिँ हिँड्दाखेरि मैले यो 2 नम्बर क्षेत्रमा पुरै मेरो लगानी कहाँ थियो भने यही 2 नम्बर क्षेत्रमा थियो। र मेरो 2 नम्बर क्षेत्रमा जानको निम्ति मेरो घरहरू, मेरो जग्गाहरू यो 2 नम्बर क्षेत्रमा मेरो प्रशस्त छन्, प्रशस्त छ। 1 नम्बरमा मात्र होइन, 2 नम्बरमा पनि छ। र भनेको 1 नम्बर र 2 नम्बर भनेको एउटा खोलाले बाँधिएको ठाउँ हो। र त्यहाँ जुन अहिले म जाँदैछु त्यो वार्डको सर्वसम्मतमा चाहिँ श्याम श्रेष्ठ तिमी आऊ भनेर त्यहाँको वडा सभापतिदेखि लिएर काङ्ग्रेसको त्यहाँको कार्यकर्ताहरूले हाम्रो लिडर भएन यो क्षेत्रमा, यो ठाउँमा, यो वार्डमा, तपाईँ यो वार्डमा चाहिँ आउँदाखेरि सान्दर्भिक देखिन्छ र तपाईँलाई हाम्रो समर्थन छ, तपाईँहरू आउनु पर्यो भनेर उहाँहरूको चाहनाले, मेरो कार्यकर्ताको चाहनाले, मेरो साथीभाइहरूको चाहनाले म त्यो ठाउँमा चाहिँ गएको हो। र मेरो राजनीतिक जीवनमा मेरो सबै लगानी त्यो 2 नम्बर क्षेत्रमा भएको हुँदा मलाई 2 नम्बर क्षेत्रको माया लागेर म त्यही ठाउँमा जान्छु भनेर म गएको। ठिक छ, हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। मैले सोध्न भुलेका र तपाईँलाई भनौँ लागेका केही कुरा छन् भने दर्शकहरू समक्ष भन्न सक्नुहुन्छ? होइन, मैले त के भन्छु भने दर्शकलाई भन्दा पनि नेपालको 3 करोड जनतालाई के भन्न चाहन्छु भने हिजो सम्माननीय प्रधानमन्त्रीले दिएको झुटो नारालाई देशलाई बनाउनु पर्ने अवस्थामा देशलाई चाहिँ तपाईको चाहिँ आफ्नो पार्टी फुटालेर देशलाई एउटा अन्धकारमा ढकल्दै हुनुहुन्छ। यो जुन सम्माननीय राष्ट्रपति प्रधानमन्त्रीज्यूले यो चाहिँ प्रतिनिधि सभा र सांसद
प्लस आएर तपाईँको चाहिँ संविधान हजुर लाई कुण्ठित र कुल्चिने काम दबाउने काम नभओस्। यसको विरुद्धमा हामी नेपाली काङ्ग्रेस हाम्रो जीवन बलिदान हुन पनि तयार हुन्छौँ। हामी सडक र सदन हामी चाहिँ छोड्नेवाला छैनौँ। फेरि यसलाई बिउताउनु पर्छ भन्ने कुरा के हो भन्ने चुनावमा जाँदाखेरि काङ्ग्रेस हार हुन्छ त्यही भएर बिउताउनु पर्छ भनेर काङ्ग्रेस लागेको भन्नुहुन्छ भने हामी अहिले पनि चुनाव लड्न तयार छौँ र अब चुनाव लड्दा जनताले नेपाली काङ्ग्रेसलाई फेरि 2/3 बहुमत दिएर पठाउँछ। यो कुरा पनि उहाँहरूले बुझिराख्नु जरुरी छ भन्दै समग्रमा मलाई यो देवचुली टेलिभिजनले बोलाएर मेरो आफ्नो मनका कुराहरू मेरो भावनाहरू राख्ने एउटा सुनौलो अवसर दिनुभयो। देवचुली च्यानलको टिमलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद प्रकट गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। हस्, नमस्कार। दर्शकबिन, विशेष गरी आजको यो देवचुली बहसको अङ्कमा समसामयिक विषयवस्तुसँग सम्बन्धित रहेर तपाईँ आज कुराकानी जोडिसकेका छौँ, जसको लागि आज हामीसँग हुनुहुन्थ्यो तरुण दल केन्द्रीय विभागका सचिव एवं नेपाली काङ्ग्रेस महासङ्घको सदस्य, युवा नेता तथा उद्यमी श्याम प्रसाद श्रेष्ठ हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी तपाईँमा जोडिसकेका छौँ। आजको यो अङ्क तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझावको अपेक्षा गर्दछौँ र आगामी अङ्कमा फेरि यस्तै फरक विषय र फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै म नवराज अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।